नमस्कार। फेरि पनि म तपाईँहरूलाई एउटा हाम्रो अर्को एपिसोड अथवा अर्को क्लासमा स्वागत गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई आज म कक्षा 9 को क्लास 9 अन्तर्गत सोसल स्टडिजको युनिट 1 मा रहेको वी एन्ड आवर कम्युनिटी भन्ने युनिटबाट लेसन 1.1 आवर सोसाइटीको बारेमा हामी डिस्कस गर्दैछौँ। र हामीहरूलाई थाहा भएअनुसार जहाँसम्म हामीहरूको जानकारीमा आएसम्म समाज भनेको एउटा त्यस्तो चिज जो व्यक्तिको लागि अथवा सम्पूर्ण लिभिङ अर्गानिजमहरूको लागि नहुने एउटा इसेन्सियल कम्पोनेन्टको रूपमा पर्दछ र जसको सहयोग मद्दत बिना कुनै पनि जीवित प्राणीहरूको अस्तित्व सम्भव देखिन्न। जहाँ हामी हनी बीको कुरा गर्छौँ, एन्डको कुरा गर्छौँ, ह्युमन बिङको कुरा गर्छौँ, या त्यस्तै सोसल बिङको कुरा गर्छौँ, जहाँ एकले अर्कोलाई मद्दत नगरेपछि अथवा एकको सहयोग बिना अर्काको अस्तित्व चाहिँ सम्भव देखिन्न। अब हामी त्यही टपिकको बारेमा अथवा त्यही सोसाइटीको बारेमा कुरा गर्दैछौँ, समाजको बारेमा कुरा गर्दैछौँ। के रहेछ त समाज भनेर हामी यसको पोइन्ट चाहिँ अथवा इन्ट्रोडक्सन टु सोसाइटीतर्फ जान्छौँ। नर्मल्ली society means the group of the people. When we talk about the human society, that is the group of people. When we talk about the society of the animal, that is the group of animal. And when we talk about the insect, the society of insect, that is the group of insect भनेर यसरी बुझ्छौँ। हामी जुन समाजको बारेमा कुरा गर्दैछौँ त्यसैको समूहलाई बुझ्ने गर्दछौँ सामान्य अर्थमा, र त्यसलाई नै हामी समाज भनेर बुझ्ने गर्दछौँ। यो वास्तवमा कुनै उस्तै उद्देश्य बोकेका मानिसहरूको झुन्ड अथवा समूह भनेर बुझ्छौँ हामी समाज भन्नाले। र यहाँ यो सोसाइटी भन्ने वर्ड यो ल्याटिन भाषाको अथवा ग्रिक ल्याङ्ग्वेजको सोसियस भन्ने वर्डबाट चाहिँ इङ्ग्लिसमा यो ड्राइभ भएको मानिन्छ, जसको अर्थ भनेको कोअपरेसन भन्ने हुँदैछ। कोअपरेसन अथवा यो फ्रेन्डसिप भन्ने हुन्छ। यो सोसियसको अर्थ फ्रेन्डसिप भनेर हुँदो रहेछ। यसको मतलब अब हामी यो कोअपरेसन अथवा फ्रेन्डसिपलाई हामी के बुझ्छौँ भने कसरी बुझ्नु पर्यो भने ह्युमन सोसाइटी समुदाय अथवा समाज भनेको यस्तो एउटा मानिसहरूको समूह हो, मानिसहरूको झुन्ड हो, मानिसहरूको ग्रुप हो, जहाँ उही सेम उद्देश्य भएका विभिन्न खालका समुदायहरूको एउटा उनीहरूको कमन गोलको लागि अथवा उनीहरूको सामूहिक उपलब्धिको लागि, सामूहिक उद्देश्यको लागि उनीहरू के गर्छन् त स्ट्रगल गर्छन्, काम गर्छन्। त्यही समूहलाई हामी सोसाइटी भनेर भन्दा रहेछौँ। अब यसरी तपाईँहरूलाई म यहाँ के रहेछ त भनेर यसरी यो डिफिनेसन अथवा यो यसको डिफाइन गर्न चाहन्छु। र यो केही होइन, अ ग्रुप अफ पिपल living together having common interests to achieve their गोल्स भनेर यसरी हामी बुझ्ने गर्छौँ र यसलाई हामी सोसाइटी भनेर बुझ्छौँ। द ग्रुप अफ पिपल लिभिङ टुगेदर ह्याभिङ द कमन इन्ट्रेस्ट टु अचिभ देयर गोल। द्याट मिन्स दिस गोल्स मिन्स द कमन गोल्स। वाट एभर दे आर फ्रम द डिफ्रेन्ट ग्रुप अफ पिपल्स हो, दे मस्ट ह्याभ द कमन गोल्स अर द कमन अब्जेक्टिभ्स, द्याट इज सोसाइटी भनेर यसरी बुझ्छौँ। जो मानिसहरूको समूह, मानिसहरूको झुन्ड, मानिसहरूको ग्रुप जसले चाहिँ आफ्नो उपलब्धि, आफ्ना दैनिक जीविकाहरू चलाउँदै पनि आफ्नो मात्रै हित अथवा आफ्नो मात्रै ध्यान नदिएर समाजमा रहेका साना ठुला धनी गरिब सब मान्छेहरूलाई कसरी उन्नति प्रगतितर्फ लैजाने, कसरी अगाडि बढाउने भन्ने कुराहरूको बारेमा सोच्छन् र त्यही उद्देश्य परिपूर्तिको लागि सामूहिक रूपमा काम गर्छन् भने त्यस्तो ग्रुपलाई हामी के भन्दो रहेछौँ त सोसाइटी भनेर
भन्दा रहेछौँ भनेर यो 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 त भयो डेफिनेसनको कुराहरू, इन्ट्रोडक्सनको कुराहरू भयो, जो म एकचोटि फेरि रिभाइज गर्छु, तपाईँहरू सुन्नु होला। ग्रिक वर्ड, ग्रिक ल्याङ्ग्वेजको सोसियस भन्ने वर्डबाट डिराइभ भएर अङ्ग्रेजीमा आएर यो सोसाइटी भन्ने शब्द बनेको रहेछ, जसको एक्ज्याक्ट मिनिङ इङ्ग्लिसमा आएर त्यसको मिनिङ चाहिँ कोअपरेसन अथवा फ्रेन्डसिप भन्ने हुँदो रहेछ, मित्रता, सहकार्यता अथवा भातृत्व भन्ने हुँदो रहेछ। यसको अर्थ पनि बुझ्यौँ र यसको डेफिनेसन यसलाई डिफाइन गर्दाखेरि ग्रुप अफ पिपल लिभिङ टुगेदर ह्याभिङ द कमन इन्ट्रेस्ट टु एचिभ दियर गोल र टार्गेट भनेर यो डेफिनेसन पनि यसलाई डिफाइन पनि गऱ्यौँ। अब हामी जान्छौँ, यति भइसकेपछि हामी सोसाइटी भन्ने यो रहेछ भनेर बुझ्यौँ। अब सोसाइटी बन्नको लागि, समाज बन्नको लागि के कुराहरू चाहिन्छन् त, कम्पोनेन्ट अफ सोसाइटी भनेर अब हामी हेर्दैछौँ है त। तपाईँहरू पनि आफ्नो बुकमा हेर्नु होला, त्यो बुकमा छ कि छैन। कतिपय बुकहरूमा भेटिँदैन, कतिपय बुकहरूमा रिसर्च गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, कतिपयमा चाहिँ उल्लेख गरिदिएको हुन्छ, तपाईँहरू पनि हेर्नु होला है त। कम्पोनेन्ट्स अफ सोसाइटी, एउटा समाज बन्नको लागि चाहिने कुराहरू अथवा के कुराहरू आवश्यक पर्दो रहेछ त, द थिङ्स विच आर रिक्वायर्स टु फर्मेसन अफ द सोसाइटी भनेर यसरी बुझ्छौँ। तपाईँहरूलाई म यहाँ एउटा यो सर्कलमा देखाउँछु, जस्तै COMPONENTS कम्पोनेन्ट्स अफ अ सोसाइटी भनेर यसरी देखाउँछु। म नम्बर वाइज देखाउँछु। फर्स्टमा सोसाइटी फर्मेसन हुनको लागि के चाहियो त भन्दा ग्रुप अफ पिपल, मान्छे नभए समाजको अस्तित्व छैन। समाज बन्नको लागि के चाहियो त, मानिसहरूको समूह पनि हुनु पर्यो। मानिसहरू मात्रै भएर भएन, त्यसको लागि ल्यान्ड अर टेरिटोरी पनि हुनु पर्यो है। टेरिटोरी भन्ने बित्तिकै हामी ल्यान्ड भनेर बुझ्छौँ, जमिन पनि चाहियो, निश्चित भूभाग चाहियो। अब यो टेरिटोरीले मात्रै पनि हुँदो रहेछ, यो जमिनले र मानिसको समूहले र भूमिले अथवा ल्यान्डले मात्रै सोसाइटी कम्प्लिटली बन्न सक्दैन। त्यसको लागि अर्को के पनि चाहियो त भन्दा ग्रुप वर्क चाहियो, अथवा यसलाई हामी म्युचुअल कोअपरेसन भन्छौँ। पारस्परिक सहअस्तित्व, सद्भाव पनि हुनु पर्यो। र यसै गरी अर्को पोइन्ट रहेको छ, सोसाइटी बन्नकै लागि सर्टेन रुल्स एन्ड रेगुलेसन चाहियो। सोसाइटीलाई बाँध्नको लागि अथवा समाजमा रहेका विकृति विसङ्गतिहरूलाई चिरफार गर्नको लागि, तिनीहरूलाई हटाउनको लागि समाजमा त्यस्ता नीति नियमहरू हुनु पर्यो अथवा त्यस्ता प्रिन्सिपलिटिज हुनु पर्यो जसले चाहिँ त्यो सोसाइटीलाई सक्सेसफुल्ली ह्यान्डल गर्न सकोस् अथवा गभर्न गर्न सकोस्। त्यस कारणले चाहिँ सर्टेन रुल्स एन्ड रेगुलेसन पनि चाहिँदो रहेछ। अनि अर्को कुरा, सोसाइटी बन्नको लागि गभर्मेन्ट पनि चाहिँदो रहेछ। गभर्मेन्ट पनि चाहिँदो रहेछ। सरकार बिना सोसाइटी अथवा समाज बन्न सक्दो रहेछ, किनभने यो रुल्स रेगुलेसनलाई मोबिलाइज गरेर यो सम्पूर्ण कुरालाई कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ, गभर्मेन्टले गर्छ। त्यस कारणले गभर्मेन्ट पनि सोसाइटीको एउटा कम्पोनेन्ट रहेछ। अनि अर्को मान्छेहरू विभिन्न किसिमको भए तापनि, फरक फरक जात जाति, भाषा भाषी, वेशभूषा भए तापनि मान्छेहरूको बिचमा के हुनु पर्छ, पेसा हुनु पर्छ, व्यवसाय हुनु पर्छ। उनीहरू बाँच्नु त पऱ्यो नि। उनीहरू समाज चलाउनको लागि, समाज एउटा गतिशील, यो सोसियल इज अ डाइनामिक, सोसाइटी इज अ डाइनामिक फेनोमेनन भनेर भन्यौँ। डाइनामिक फेनोमेनन भइसक्यो। कसरी बन्छ त भन्दा यो अकुपेसनमै भएन, उनीहरूले डेली एक्टिभिटिजहरू हुने सञ्चालन गर्न सकेनन्। उनीहरूको कमन अब्जेक्टिभ्स फुलफिलको लागि उनीहरू चाहिँ वर्किङ अथवा टुगेदरली वर्क गर्न सकेन, काम गर्न सकेन भने त के हुने भयो त भन्दा यो जो सोसाइटीको अब्जेक्टिभ छ अथवा
त्यो अब्जेक्टिभ्सलाई फुलफिल गर्न नसक्ने भए त्यस कारणले के चाहियो त अकुपेसन पनि हुनु पर्दो रहेछ। सोसाइटीका मान्छेहरू विभिन्न पेसा अप्नाएको पनि हुनु पर्दो रहेछ। अनि अर्को कुरा समाजको लागि आफ्नो सम्प्रभुता पनि हुनु पर्दो रहेछ। हेर्नुहोस् है, सोभरेनिटी आफ्नो सम्प्रभुता पनि हुनु पर्दो रहेछ। यो सोभरेनिटी भनेको स्टेट पावर हो है, पावर अफ स्टेट, राज्यको शक्ति, राज्यले आफ्नो अधिकार आफै प्रयोग गर्न सक्ने क्षमता पनि हुनु पर्दो रहेछ। त्यसलाई नै हामीले के भन्दो रहेछौँ, सोभरेनिटी पनि भन्दो रहेछौँ। अनि अर्को कुरा जस्तै रुल्स रेगुलेसनको कुरा आयो, यसलाई हामी समग्रमा हामी कन्स्टिट्युसन भनेर भन्छौँ। कन्स्टिट्युसनको कुराहरू आइसक्यो, सोभरेनिटीका कुराहरू आयो, अकुपेसनका कुराहरू पनि आए। र यो हुँदाहुँदै पपुलेसन, यो ग्रुप अफ पिपल भनेर यहाँ यो पपुलेसनको कुराहरूलाई पनि हामीले यहीँमा एड गऱ्यौँ। यी धेरै कुराहरू समग्रमा यिनी कुराहरू आइसकेपछि अब हामीले नर्मल्ली बुझ्नुपर्ने कुराहरू, एउटा समाजको लागि नहुने अत्यावश्यक कुराहरूमा ग्रुप अफ पिपल्स, इट मिन्स पपुलेसन, जनसङ्ख्या हुनु पर्यो, मान्छेको ह्युमन पपुलेसन हुनु पर्यो। यदि ह्युमन सोसाइटीको कुरा गर्दैछौँ भने, यदि एनिमलको कुरा गर्दैछौँ भने ग्रुप अफ एनिमलको कुराहरू पनि होला। त्यसपछि सर्टेन ल्यान्ड टेरिटोरी हुन्छ, जमिन हुन्छ अथवा निश्चित भूभाग हुन्छ। भूभाग नभएसम्म सोसाइटी फैलिएको भनेर भन्न सकिँदैन अथवा यहाँसम्म छ भनेर भन्न सकिँदैन। अनि ग्रुपहरूको हुन्छ, म्युचुअल कोअपरेसनका कुराहरू पनि हुन्छन्, कोएक्सिस्टेन्सका कुराहरू हुन्छन्, एकले अर्कालाई सहयोग गर्ने भन्ने कुरा यसभित्र रहन्छ। र अर्को पोइन्ट थियो हाम्रो म्युचुअल रेस्पेक्टका कुराहरू पनि हुन्छ। त्यसपछि अर्को सर्टेन रुल्स एन्ड रेगुलेसनका कुराहरू, नीति निर्माणका कुराहरू पनि आए। यही समाजभित्र अथवा यही समाजलाई चलायमान बनाउनको लागि चाहिने कुराहरू हुन्। र अर्को पोइन्टमा छ गभर्मेन्ट, सरकार भनेको। जस्तै हामी हनीबी माहुरीको कुरा गर्छौँ, एउटा रानी मौरीले सम्पूर्ण आफ्ना कर्मी मौरीहरूलाई, भाले मौरीहरूलाई जसरी अनुशासनमा राख्छ, नीति नियममा बाँधेर राख्ने काम गर्छ, त्यो सम्पूर्ण बनाउने काम, त्यस्तै माहुरीको बोलो जस्तै बनाउने काम चाहिँ गभर्मेन्टले गरेको हुन्छ। के को प्रयोग गरेको भन्दा यी नीति नियमहरू, कन्स्टिट्युसनको प्रयोग गरेर त्यो गरेको हुन्छ। त्यस कारणले यो पनि इसेन्सियल कम्पोनेन्टको रूपमा आउँछ। र अर्को छ अकुपेसन, व्यवसाय नगरी केले खाने हो, के गरेर खाने, बसेपछि खान पुग्दैन। त्यस कारणले मान्छेले अकुपेसनलाई चाहिँ फलोअप गर्नु पर्ने हुन्छ। र अर्को कुरा छ सोभरेनिटी। जस्तै हामी अहिले हाम्रो सोभरेनिटी खोसियो भन्छौँ, कहाँ फलान ठाउँमा यो बोर्डर इन्क्रोचमेन्ट भयो भन्छौँ, इन्क्रोचमेन्टका कुराहरू आउँछ, सीमा विवादका कुराहरू आउँछौँ। यदि यो सोभरेनिटी हुन्थेन अथवा राज्यको सोभरेनिटी नभए त्यो भन्ने अधिकार हुँदैन। हाम्रो सोभरेनिटी अर्कैले लगिसकेको हुन्छ। त्यस कारणले यो सोभरेनिटी एकदम इसेन्सियल हो, जहाँ चाहिँ स्टेटले आफ्नो पावर आफै प्रयोग गर्न सक्छ। जस्तै अहिले नेपाल सरकारको कुरा गर्दाखेरि नेपाल सरकारले आफ्नो सोभरेनिटी युज गरेर नयाँ नक्सा जारी गर्यो। त्यो नयाँ नक्सा जारी गरिसकेपछि के भन्नु सक्यो त, हाम्रो आफ्नो सोभरेनिटी छ, हाम्रो लिबर्टी छ, त्यस कारणले हाम्रो सोभरेनिटीलाई कसैले इन्टरफेयर गर्न पाउँदैन है भनेर भन्यो। त्यस कारणले एउटा सोसाइटीलाई, एउटा मुभमेन्टको लागि, सोसियल मुभमेन्टको लागि पनि सोभरेनिटी आवश्यक रहेछ। र अर्को पोइन्ट छ म्युचुअल रेस्पेक्ट टु इच अदर्स। वी अलरेडी टोल्ड that without the mutual respect the existence of society could not be exist भनेर भनिसक्यो। जहाँ चाहिँ म्युचुअल रेस्पेक्ट हुन्न, एकले अर्कालाई सम्मान गर्न जान्दैन, त्यहाँ चाहिँ समाजको अस्तित्व रहँदैन। त्यस कारणले यो सोसाइटीको इसेन्सियल कम्पोनेन्टभित्र एउटा म्युचुअल रेस्पेक्ट एन्ड कोअपरेसन भन्ने यसभित्रै आउँछ। ल त भाइ बहिनीहरू, यी त भए समाजको लागि नहुने इसेन्सियल कम्पोनेन्ट्सहरू अथवा समाजका निर्धारकहरू अथवा समाज बन्नको लागि चाहिने प्री रिक्वायरमेन्ट्सहरू, यी कुराहरू भए। अब म तपाईँहरूलाई यो सोसाइटीका एउटा चाहिँ डाइनामिक सोसाइटीका अथवा गुड सोसाइटीका फिचर्सहरू के हुन्छन् भनेर म यहाँ
तपाईहरुलाई देखाउँदै छु है त। र हाम्रो नेक्स्ट पोइन्टमा रहेको छ फीचर्स अफ सोसाइटी। फीचर्स अफ अ गुड सोसाइटी। एउटा गतिशील समाजका विशेषताहरू के हुन्छन् भनेर म तपाईहरुलाई क्रमसँग यहाँ उल्लेख गर्दै जानेछु। नम्बर 1 मा हुन्छ निश्चित नीति नियमहरूलाई समाजले पालना गरेको हुन्छ र ती पालना गरिएका नीति नियमहरूलाई सबैले शिरोधार्य गरेर अगाडि बढेको हुन्छ। त्यसकारण यो सर्टेन रुल्स एन्ड रेगुलेसन बिना समाज अगाडि बढ्न सक्दैन। Various people their own boundaries। जस्तै हामी अब यो सेकेन्ड पोइन्टमा कुरा गर्दा भेरियस पिपल हैव देयर ओन बाउन्ड्रिज भनेर कुरा गर्छौं। हामी नर्मली यहाँ नेप्लिस सोसाइटीको बारेमा कुरा गर्छौं। जस्तै यो सुर्खेतमा भएका विभिन्न समुदायहरूको अथवा सुर्खेती सोसाइटीको र दैलेखी सोसाइटीको के छ त यहाँ यो जियोग्राफी चाहिँ के छ त फरक छ। त्यसकारण यो प्रत्येक मान्छे जो जहाँबाट आएको जो जुन जेसँग रिलेटेड छ त्यसको के हुन्छ त यो बाउन्ड्री चाहिँ फरक हुन्छ अथवा उनीहरूको सीमा टेरिटोरी चाहिँ के हुन सक्छ त फरक हुन सक्छ भनेर यसरी भनिएको हो। अब यो टेरिटोरीहरूलाई के को आधारमा डिटरमाइन गरिन्छ त भन्दा अन द बेसिस अफ देयर इन्ट्रेस्ट, अकुपेसन, यस्तै कुनै पनि कुराहरूले के गरिएको हुन्छ छुट्याइएको हुन्छ। तपाईहरुलाई एउटा कुरा अब अन्यथा नजाओस्, जस्तै हामीहरु यो बजारमा यसरी नर्मली हेर्ने कुरा हेर्दाखेरि देख्छौं फेन्सी पसलहरु एक साइडमा राखिएको हुन्छ, त्यसपछि ग्रोसरीहरु एक ठाउँमा हुन्छ, ग्रीन ग्रोसरीहरु अर्को ठाउँमा हुन्छ। हो त्यस्तै विभिन्न तरिकाले आफ्नो इन्ट्रेस्टको आधारमा यो सोसाइटीको पनि के गरिएको हुन्छ त बाउन्ड्रीहरु डिटरमाइन गरिएको हुन्छ। त्यसकारण यसलाई सोसाइटीको फिचर्सको रूपमा उल्लेख गरिएको छ। अब तपाईहरुलाई अर्को कुरा राख्छु म, society is a dynamic phenomenon। मैले अघि तपाईहरुलाई एकचोटी माथितिर हाल्यो भन्दा अगाडिपट्टि तपाईहरुलाई सोशल इज अ डायनामिक फेनोमेनन भने यसको मतलब it brings change is for the time and interest of the member of society। समाजका सदस्यहरूको आवश्यकताका आधारमा के हुन्छ त समाज जहिले पनि समाजको गति एकै किसिमको हुँदैन, अथवा यसले चाहिँ टाइम र सिचुएसन अनुसार आफूलाई चेन्ज गर्दै लैजान्छ, परिवर्तित गर्दै लैजान्छ। यसको एउटा एक्जाम्पलको रूपमा म तपाईहरुलाई दिन्छु। आजभन्दा 20-22 वर्ष अथवा 25-30 वर्ष 50 वर्ष पहिले हाम्रो सोसाइटीले एउटा डिस्क्रिमिनेटिभ प्याटर्न चाहिँ फलो अप गरिरहेको थियो, जहाँ चाहिँ धनी बनीका छोराछोरी पढ्नुपर्छ,
या कि छोरा मात्रै स्कुल जानुपर्छ, छोरीहरू चाहिँ घरमै दैलो कुचो घाँस दाउरा गरेर बस्नुपर्छ भन्ने कुरालाई फलोअप गरिरहेको थियो। पछि टाइम र मान्छेहरूको इन्ट्रेस्ट चाहिँ चेन्ज हुँदै गयो, होइन यो कुरा गलत हो भनेर समाजले त्यसलाई चाहिँ अटोमेटिक के गर्यो त रिडक्सन गरेर नयाँ कुरा चेन्ज लिएर आयो। त्यस कारणले एउटा चाहिँ यसलाई चाहिँ सोसाइटीको एउटा चाहिँ फिचर्सको रूपमा राखिएको हुन्छ। यो जहिले पनि एज पर द टाइम एन्ड इन्ट्रेस्टको आधारमा सोसाइटी चाहिँ चेन्ज भइराखेको हुन्छ। अर्को पोइन्ट छ नम्बर 4 मा, it is guided by rules and principalities। विभिन्न नियम कानुन र शासन पद्धतिबाट समाज चाहिँ शासित हुन्छ अथवा कुनै कुनै ठाउँमा स्वशासित पनि हुन सक्छ, आफैले आफैलाई शासन पनि गरेको हुन सक्छ। यी सबै कुराहरू समाजको आवश्यकता अथवा समाजको निडमा बेस हुन्छन् भन्ने कुरा हो। अर्को सोसाइटीको फिचर के हुन्छ त भन्दा म तपाईँलाई यहाँ उल्लेख गर्छु। Members have unity among themselves। उनीहरू समाजका सदस्यहरू अथवा सोसाइटीका मेम्बर्सहरूमा के हुन्छ त भन्दा यो म्युचुअल युनिटी हुन्छ, कोअपरेसन हुन्छ। उनीहरूले एकले परेको बेलामा अर्कोलाई मद्दत गर्छन् र आफूलाई परेको बेला पनि के गर्छन् त सपोर्ट लिन्छन्। त्यस कारणले के हुन्छ त एक आपसमा चाहिँ युनिटी हुन्छ, एकताको भावना हुन्छ। हामी सबै एकै हौँ अथवा चाहिँ यो ओननेस भन्ने फिलिङ हुन्छ उनीहरूभित्र। हामी सबै एउटै हौँ, वान फर इच एन्ड इच फर वान, वाल फर इच फर अल भने जस्तै वान फर इच एन्ड इच फर वान भनेर यसरी चाहिँ यो सोसाइटीको दिएको हुन्छ। वान फर इच फर अल एन्ड अल फर इच भनेको कोअपरेटिभ्स अर्गनाइजेसनको कोटेसन हो, तर सोसाइटीको चाहिँ वान फर इच एन्ड इच फर वान भनेर यसरी दिएको हुन्छ। यो फिचर्स चाहिँ सोसाइटीमा हुने गर्दछ। अर्को पोइन्ट छ यो फिक्स टेरिटोरीको कुराहरू पनि आयो, फिक्स बााउन्ड्रीका आयो र समग्रमा हामीले 1 2 3 4 5 5वटा पोइन्ट्स मैले कन्क्लुड गरेँ। म एकचोटि फेरि रिभाइज गरिदिन्छु। फिचर्स अफ गुड सोसाइटी, एउटा राम्रो समुन्नत सभ्य समाजका विशेषताहरूमा सर्टेन रुल्स एन्ड रेगुलेसन्स आर फलोड। रुल्स एन्ड रेगुलेसनहरू सोसाइटीको मेम्बरले फलोअप गरेको हुन्छ। नम्बर 2 मा भेरियस पिपल्स ह्याभिङ देयर द वान बाउन्ड्रिज इन्ट्रेस्ट एन्ड अकुपेसन। आधारमा मान्छेहरू चाहिँ कहाँ बस्ने को कहाँ बस्ने, जस्तै सुर्खेतको मान्छे काठमाडौँ पनि बस्न सक्छ, काठमाडौँको मान्छे सुर्खेत आएर पनि बस्न सक्छ। त्यो मान्छेको इन्ट्रेस्टको आधारमा चाहिँ उसले आफ्नो बााउन्ड्री डिटरमाइन गरेको हुन्छ। नम्बर 3, सोसाइटी इज अ डाइनामिक फेनोमेनन, इट ब्रिङ्स चेन्ज एज पर द टाइम एन्ड इन्ट्रेस्ट अफ द मेम्बर अफ द सोसाइटी। समाजका हरेक मान्छेहरूको इच्छा चाहना र उनीहरूको बुद्धिमत्ताको आधारमा अथवा बुद्धिको आधारमा, विजडमको आधारमा समाज चाहिँ बिस्तारै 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 परिवर्तित भइरहेको हुन्छ। समाज सधैँभरि एकै नासको भएर बस्न सक्दैन भन्ने है। र अर्को छ, इट इज गाइडेड बाई द सर्टेन रुल्स एन्ड प्रिन्सिपलिटिज। नीति नियम कानुन र विभिन्न राज्य अथवा शासक प्रशासकहरूले के गरेका हुन्छ त समाजलाई चाहिँ शासित गरेका हुन्छन्, उनीहरूलाई कन्ट्रोल गरेर राखिराखेको हुन्छ। र लास्ट पोइन्ट छ, मेम्बर्स ह्याभ द युनिटी एमङ देमसेल्फ। र उनीहरूमा के फिलिङ्स हुन्छ त इच फर वी आर वान फर इच एन्ड इच फर वान भन्ने एउटा चाहिँ सेन्स हुन्छ। त्यो भनेको स्ट्रङ बोन्ड अफ युनिटी भन्छ हामी है। जब हामी चाहिँ के भन्छौँ त BOND बोन्ड भन्छौँ। बोन्ड भनेको गाँठको हुन्छ, दरिलो गाँठको हुन्छ एकताको। यसरी चाहिँ हामी यो समाजलाई राखेका हुन्छौँ अथवा बुझेका हुन्छौँ। यो त भयो इन्ट्रोडक्सनको कुराहरू भए। र हाम्रो अर्को क्लासमा म भाइ बहिनीहरूलाई सोसल डेभलपमेन्ट, त्यो सोसल डेभलपमेन्ट भन्ने टपिकमा तपाईँहरूलाई चाहिँ म अर्कोचोटि केही कुराहरू देखाउने छु। र आजको लागि आजको क्लास चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। र भाइ बहिनीहरूलाई कुनै त्यस्तो योमा कन्फ्युजन रहेछ भने
आफ्ना कुराहरू तल हाम्रो भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ र तपाईँहरूको एसाइनमेन्ट आज एसाइनमेन्ट छैन त्यो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्दा पनि हुन्छ र त्यति कन्फ्युजन आयो भने मेरो नम्बर 9848005601 मा चाहिँ पर्सनल्ली फोन गरेर पनि खबर गर्न सक्नुहुन्छ। तर तपाईँहरूले अनिवार्य हेर्नु होला र कुनै कुराहरू कन्फ्युज रहेछ भने आफ्नो बुकमा पनि कन्सल्ट गर्न नभुल्नुहोला। धन्यवाद।